जनता समाजवादी पार्टी जसपाको पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएसँगै यादवलाई नै संसदीय दलको नेता चयन गरेको छ। पछिल्लो घटनाक्रमले उपेन्द्र यादवलाई राजनैतिक हिसाबले लाभ मिल्दै गएको छ, तर आधिकारिकता पाउनबाट वञ्चित महन्त ठाकुर भने 50 वर्ष लामो राजनैतिक जीवनको उतार्धमा दलविहीन हुन पुगेका छन्। एक रिपोर्ट। 2077 साल वैशाख 10 गते मध्यरात उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी बीच एकता भएको थियो। प्रधानमन्त्री केपी ओलीले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुटाउने प्रयास गरेपछि रातारात दुई पार्टीबीच एकता भएको थियो। तत्कालीन सत्तारूढ नेकपा एमाले विवादग्रस्त भइरहँदा सोही पार्टीको सरकारलाई हेर्ने दृष्टिकोणलाई लिएर जसपाभित्र लामो समय विवाद चल्यो। त्यही विवाद कायम रहँदा अन्तमा विभाजन नै हुन पुग्यो। एकतापछि नेपालको चौथो राजनीतिक शक्ति दावी गर्ने यो दल एउटा निर्वाचनमा पनि सहभागी हुन नपाउँदै दुई चिरामा विभाजित भएको छ। उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन आयोगमा निवेदन दिएको थियो। आधिकारिकता पाएसँगै जसपाले संसदीय दलको नेतामा अध्यक्ष उपेन्द्र यादव सर्वसम्मत रूपमा चयन गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शनिबार बसेको बैठकले अध्यक्ष यादवलाई निर्विरोध चयन गरेको हो। संसदीय दलको नेतामा माननीय उपेन्द्र यादवजीलाई मनोनयन गरियोस् भन्ने प्रस्ताव हाम्रो संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गर्नुभयो भने त्यो प्रस्तावको समर्थन माननीय महेन्द्र राय यादवजीले गर्नुभयो। त्यसपछि हामीले अरू दोस्रो कुनै उम्मेदवार नभएको अवस्था भएपछि निर्विरोध ढङ्गले माननीय उपेन्द्र यादवजी यो संसदीय दलको नेताको रूपमा निर्वाचित हुनुभएको छ। बैठकमा 20 जना प्रतिनिधि सभाका सांसद र 2 जना राष्ट्रिय सभाका सदस्य उपस्थित थिए। यादवलाई दलका नेतामा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्ताव गरेका थिए भने महेन्द्र यादवले समर्थन गरेका थिए। जसपाले दलको नेता चयन गर्नुका साथै केन्द्रीय निर्वाचन समिति समेत चयन गरेको छ, जसमा नवराज सुवेदी संयोजक छन् भने सुशीला श्रेष्ठ र रमेश यादव सदस्य छन्। पार्टीमा विवाद कायम रहेकै बेला गत वैशाख 30 गते महन्त पक्षले राजेन्द्र महतोलाई दलको नेतामा चयन गरेको थियो। त्यति बेला 19 सांसदको हस्ताक्षर रहेको दावी गरिएको थियो। अध्यक्ष ठाकुरले संघीय संसदीय दलको विधान 2077 अनुसार संसदीय दलको नेतामा राजेन्द्र महतोलाई निर्वाचित गरेको बेहोरा जानकारी गराएका थिए, तर त्यसले आधिकारिकता पाउन सक्ने त्यसैता विवादको श्रृङ्खला चल्यो। यादव पक्षले आधिकारिकता पाइसकेपछिको पहिलो बैठकले जसपाबाट लुम्बिनी प्रदेश सभामा निर्वाचित 3 जना प्रदेश सभा सदस्यलाई कार्यवाही गरिसकेको छ। उता आधिकारिकता पाउनबाट वञ्चित महन्त ठाकुर भने 50 वर्ष लामो राजनीतिक जीवनको उत्तरार्धमा दलविहीन हुन पुगेका छन्। साउन 11 गते पार्टीको आधिकारिकता यादव पक्षले पाएपछि महन्त पक्ष निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्ट छ। आयोगको निर्णयको विरोधमा सर्वोच्चको ढोकासम्म उनीहरू पुगेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बमको रिपोर्ट।